सबैलाई मेरो नमस्कार छ। आज पनि मेरो आफ्नो केही धारणाहरू यहाँहरू समक्ष राखौँ भनेर उपस्थित भएको छु। र विशेष गरेर भ्रष्टाचारलाई कसरी निर्मूल गर्न सकिन्छ यो मुलुकबाट र भ्रष्टाचार हाम्रो विकासको प्रमुख तत्त्व हो, यसलाई चाहिँ निर्मूल गर्नुपर्छ भनेर सामाजिक अभियन्ताहरूदेखि लिएर अहिले बजारमा धेरै आवाजहरू उठ्न थालिसकेको छ। यस विषयमा म मेरो आफ्नो केही धारणाहरू यहाँहरू समक्ष पेश गर्न चाहन्छु। तर त्योभन्दा पहिले म बलिउडका दुईजना हस्ती अभिनेता ऋषि कपुर र इरफान खान प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र विश्वभर 2 लाख बढी मानिसहरूले कोभिड-19बाट ज्यान गुमाइसक्नु भएको छ। म उहाँहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी जो व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुहुन्छ र उहाँहरू अहिले उपचारको क्रममा हुनुहुन्छ, म उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। भ्रष्टाचार हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा मेरा कुराहरू अगाडि सार्नुभन्दा पहिले म यहाँलाई एउटा भिडियो देखाउन चाहन्छु। हामीले लोकतन्त्र त प्राप्त गर्यौँ, लोकतन्त्र त हामीले ल्यायौँ, तर लोकतन्त्र आइसके पछाडि हाम्रा नेताहरूको संस्कार, उनीहरूले गर्ने व्यवहार, जनताप्रति गर्ने व्यवहार कति धेरै रूपान्तरित भएर गयो, उहाँहरू कति रूपान्तरित भएर जानुभयो भन्ने कुरा चाहिँ म एउटा भिडियो तपाईहरुलाई पेश गर्न चाहन्छु। यो भिडियोमा क्यानेडियन प्राइम मिनिस्टर जस्टिन ट्रुडो हुनुहुन्छ। उहाँ एउटा टावरभित्र छिर्नको लागि अगाडि बढिरहनु भएको छ र गेटमा हामीले देख्यौँ भने 2 जना गार्ड उभिरहेका हुनुहुन्छ। उहाँले कसरी सम्मान गरेर त्यो टावरभित्र छिर्नुहुन्छ हामी यो भिडियोबाट देख्न सक्दछौँ। मैले यो भिडियो यहाँलाई किन देखाउन खोजेको भने क्यानेडियन प्राइम मिनिस्टर जस्टिन ट्रुडो उहाँ एउटा टावरभित्र छिर्दै हुनुहुन्छ। तर टावरभित्र छिर्नुभन्दा पहिले त्यहाँ जो गार्ड बसेर सुरक्षा दिइरहनु भएको छ, उहाँहरूसँग हात मिलाएर भित्र छिर्नु भएको छ। यसको अर्थ के हो त भन्दाखेरि क्यानाडामा प्राइम मिनिस्टरहरू, त्यहाँका ठुला व्यक्तिहरू कति धेरै अरूलाई सम्मान गर्न जान्नु भएको छ भन्ने कुरा चाहिँ यो एउटा भिडियोबाट पनि, उहाँहरूको व्यवहारबाट पनि देखिन्छ वास्तवमै हेर्ने हो भने। र हामीले के कम्पेयर गर्नुपर्छ त भन्दाखेरि हाम्रो देशमा त्यस्ता ठुला ओहदामा बसेका व्यक्तिहरू कति धेरै लोकतान्त्रिक भएर रूपान्तरित भएर जानुभएको छ कि छैन, हामीले कम्पेयर गर्ने र हामीले त्यसलाई चाहिँ दाँजेर हेर्ने हो भने हामीले कस्तो स्थिति पाउँछौँ त हाम्रो नेपालमा। वास्तवमै
कुनै टावरभित्र छिर्दा या चाहिँ कुनै त्यस्तै अफिसहरूमा छिर्दाखेरि हाम्रो देशका प्रधानमन्त्री, हाम्रो देशमा भएका उच्च ओहदामा जुन बस्नुभएका व्यक्तिहरू त्यसरी हात मिलाएर भित्र छिर्नुहुन्छ होला, यो त कल्पना पनि गर्न सकिँदैन। यसले के देखाउँछ त भन्दाखेरि उहाँहरूको संस्कार अझै पनि परिवर्तन हुन सकेको छैन। जुन संस्कारमा उहाँहरू हुर्किनुभयो, जुन संस्कार लिएर चाहिँ उहाँले अध्ययन गर्नुभयो, शिक्षा लिनुभयो, तर उहाँहरूको व्यवहारमा लोकतान्त्रिक देखिँदैन। बोलीमा वचनमा होला तर व्यवहारमा त्यस्तो लोकतान्त्रिक देख्न सकिँदैन। त्यसैले त्यो जबसम्म लोकतान्त्रिक सोच, लोकतान्त्रिक मनस्थिति उहाँहरूमा आउँदैन तबसम्म हाम्रो यो भ्रष्टाचार पनि निर्मूल हुँदैन भन्ने मेरो एउटा जिकिर हो। किनभने जब हामी लोकतान्त्रिक बन्छौँ, भित्र हृदयदेखि नै लोकतान्त्रिक बन्छौँ भने हामीले अरूलाई सम्मान गर्न सिक्नुपर्छ, अरूको कुरालाई हामीले लिन सक्नुपर्छ र हामीले हरेक व्यक्ति चाहिँ समान हुन्, चाहे त्यो कुनै फ्याक्ट्रीमा काम गर्ने हुन्, चाहे कुनै त्यस्तै ठाउँहरूमा काम गर्ने हुन्, सबै हामी समान हो भन्ने भावना बोकिएन भने मलाई लाग्छ लोकतान्त्रिक मूल्य र मान्यतालाई हामीले पछ्याइराखेका छैनौँ। वास्तवमै लोकतान्त्रिक मूल्य र मान्यता जब पछ्याइन्छ भने हरेक व्यक्तिलाई हामीले सम्मान गरिन्छ। त्यो एउटा घरमा हामीले हाम्रा चाहिँ श्रीमतीलाई हुन्, हाम्रा छोराछोरीलाई हुन्, आफ्ना इष्टमित्रलाई हुन्, आफ्ना चाहिँ इष्टमित्रलाई हुन्, या चाहिँ हरेक व्यक्तिलाई हामीले सम्मान गरेका हुन्छौँ, उनीहरूप्रति हामी झुकेका हुन्छौँ। हामीले हाम्रा सिनियर व्यक्तिहरूलाई पनि उत्तिकै सम्मान गरेका हुन्छौँ। त त्यो लोकतान्त्रिक मूल्य र मान्यता, लोकतान्त्रिक संस्कार हाम्रो घरमा छ कि छैन, हाम्रा देशका ठुल्ठुला ओहदामा हुनुभएका व्यक्तिहरूबाट त्यो लोकतान्त्रिक संस्कार झल्किन्छ कि झल्किँदैन, हामीले यो भिडियोबाट पनि हेर्न सकिन्छ। वास्तवमा मैले यो भिडियो यहाँलाई देखाउनुको उद्देश्य पनि त्यही हो। त्यसकारण त्यो खालको लोकतान्त्रिक सोच त मलाई लाग्छ हाम्रो देशमा जति लोकतान्त्रिक भनेर हामीले गर्व गरे पनि त्यो खालको लोकतान्त्रिक मूल्य र मान्यता हाम्रा नेतागणहरूले, हाम्रा ठुल्ठुला व्यक्तिहरूले त्यो कुरालाई चाहिँ आत्मसात गर्नुभएको छैन कि जस्तो चाहिँ म आफूले महसुस गरेको छु। सायद यहाँले पनि त्यो महसुस गर्नुभएको होला। तपाईँहरू आफू पनि विभिन्न सङ्घ संस्थामा काम गर्नुभएको छ, विभिन्न अफिसहरूमा काम गर्नुभएको छ, यहाँले पनि त्यो अनुभव गर्नुभएको होला वास्तवमै। र अर्को म तपाईँहरूलाई अर्को पनि भिडियो देखाउँछु। यो भिडियोमा पूर्व अमेरिकी राष्ट्रपति बराक ओबामा एउटा चिल्ड्रेनको होस्टेलभित्र जाँदै हुनुहुन्छ र उहाँले गिफ्ट लिएर जाँदै हुनुहुन्छ ती बालबच्चाहरूलाई, तर उहाँ आफै त्यो भारी बोकेर भित्र छिरिरहनु भएको छ। उहाँहरूमा कामप्रति, श्रमप्रति कति धेरै सम्मान छ।
हामीले भर्खरै देख्यौँ अमेरिकी राष्ट्रपति बराक ओबामाले एउटा चिल्ड्रेनको होस्टेलभित्र छिर्नुहुन्छ र उहाँले गिफ्ट लिएर जानुभएको छ, तर त्यो गिफ्टको पोका उहाँ आफै बोकेर भित्र छिरिरहनु भएको छ। यसबाट हामी के देख्छौँ भन्दाखेरि आज वास्तवमै अन्तर्राष्ट्रिय श्रम दिवस पनि हो। यस सन्दर्भमा म के भन्न चाहन्छु भने श्रम भन्ने चिज चाहिँ मलाई लाग्छ जो जुनसुकै ओहदामा बसे पनि समान हो। हामीले ती भारी बोक्नेहरूको सम्मान गर्न सकेनौँ, हामीले फ्याक्ट्रीमा काम गर्ने व्यक्तिहरूको सम्मान गर्न सकेनौँ, या चाहिँ हामीले खेतमा काम गर्ने किसानहरूको सम्मान गर्न सकेनौँ भने वास्तवमा हामी लोकतान्त्रिक छैनौँ। किनभने हाम्रो बाँच्ने आधार भनेको उनीहरू हो भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ। त्यसकारण लोकतान्त्रिक हुनको लागि हामीले श्रमको पनि सम्मान गर्न सिक्नुपर्दछ। किनभने अमेरिकाका राष्ट्रपति बराक ओबामाले यदि श्रमलाई सम्मान गर्नुहुन्न थियो भने यो भिडियोमा जसरी त्यो भारी बोकेर आफै होस्टेलभित्र छिर्नु भएको छ, मलाई लाग्छ त्यसो गर्न सक्नुहुन्न थियो होला। यदि उहाँमा त्यो लोकतान्त्रिक सोच, लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ उहाँले लिनुहुन्न थियो भने मलाई लाग्छ उहाँ आफै त्यसो नगरेर कुनै अर्को व्यक्तिलाई चाहिँ बोकाएर लिएर जानुहुन्थ्यो होला। हामीले त्योबाट पनि सिक्न सक्छौँ कि हामी लोकतान्त्रिक बनौँ, हामीले श्रमलाई चाहिँ सम्मान गरौँ। जब श्रमलाई हामीले सम्मान गर्न सिक्दछौँ भने मलाई लाग्छ हामीलाई पनि सम्मान हुन्छ, हरेक व्यक्तिलाई सम्मान हुन्छ। तर यथार्थमा र व्यवहारमा यसको चाहिँ देखिनुपर्छ। यदि व्यवहारमा देखिएन, हाम्रो संस्कारमा देखिएन र चाहिँ भने हामी फेरि के भन्दाखेरि खालि लोकतन्त्रका ठुल्ठुला नाराहरू लगाउँछौँ, लोकतन्त्रका ठुल्ठुला कुराहरू गर्छौँ, तर वास्तवमा हामी लोकतान्त्रिक छैनौँ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि पुष्टि हुन्छ। त्यसैले हामी लोकतान्त्रिक बनौँ। र म अर्को कुरा भन्छु कि भ्रष्टाचार विरोधी अभियन्ताहरू अहिले भ्रष्टाचार रोक्नुपर्छ र मात्रै यो देशको विकास हुन्छ भनेर जुन लागिरहनु भएको छ, त्यो अभियानलाई अगाडि बढाइरहनु भएको छ। त्यसको हाम्रो पनि ब्याकिङ छ। हामी पनि उहाँलाई साथ सहयोग गर्न चाहन्छौँ। हामी पनि उहाँहरूको भोइसलाई चाहिँ सपोर्ट गर्न चाहन्छौँ। तर एउटा कुरामा मेरो विमति छ फेरि पनि, किनभने इतिहासबाट हामीले धेरै कुराहरू सिकेका छौँ। भ्रष्टाचारको निर्मूल गर्ने नाममा फेरि कोही व्यक्ति सत्तामा पुगेर त्यही खालको नाटक र त्यही खालको व्यवहार त दोहोऱ्याउँदैनन्। हामीलाई शङ्का गर्ने ठाउँ छ, या चाहिँ हामीलाई जनतालाई चाहिँ प्रिय नेताजीहरू हामीलाई शङ्का गर्ने ठाउँ दिनुहोला, शङ्का गर्ने चान्सहरू दिनुहोला। किनभने हामी इतिहासमा धेरै ठगिएका छौँ, बारम्बार हामी ठगिएका छौँ। त्यसैले हामीलाई तपाईँले जुन अभियान सञ्चालन गरिरहनु भएको छ, यो अभियानमा पनि केही न केही शङ्का गर्ने ठाउँहरू छन्। त्यसकारण मेरो केही सरसल्लाह र सुझावहरू छन् यहाँहरूलाई। यदि यहाँलाई सुन्ने फुर्सद छ, यहाँलाई सुन्ने धैर्यता छ भने, यदि तपाईँहरू भ्रष्टाचार रोक्न चाहनुहुन्छ भने तपाईँहरूले भने जस्तो राष्ट्र प्रमुख अर्थात् राष्ट्र प्रमुख कार्यकारी चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री गर्दाखेरि त्यो संविधानमा संशोधन गरेर जान सकिन्छ। त्यसमा मलाई लाग्छ यदि त्यो खालको अभियान चलाउने हो भने देश विदेशबाट पनि हामीलाई सपोर्ट हुनसक्छ, इन्डोर्स हुनसक्छ। तर फेरि पनि केही लुपहोल्सहरू त्यहाँनिर छन्। किनभने हाम्रो आपत्ति अहिलेको जुन असन्तुष्टि जनताको के हो भने, जुन शासन पद्धति छ, जुन शासन प्रणाली छ, त्यसमा केही डिफेक्टहरू छन्, केही गल्ती कमजोरीहरू छन्। त्यो भनेको जसरी बजेट विनियोजन हुन्छ, त्यो बजेट स्थानीय तहमा गइसके पछाडि त्यहाँका जुन प्रतिनिधिहरूले कसरी खर्च गर्छन्, त्यसको प्रक्रिया कस्तो हो, त्यो ट्रान्सपरेन्सी छ कि छैन, त्यो स्पष्ट छ कि छैन भन्ने सबैभन्दा ठुलो कुरो हो। लोकतन्त्र ल्याउँदाखेरि
मलाई लाग्छ त्यस्तो जनताहरू असन्तुष्ट छैनन्, खुसी छन्। किनभने कुनै एउटा तानासा प्रवृत्तिको व्यक्तिबाट चाहिँ उन्मुक्ति पाउनु भनेको आफैमा पनि उपलब्धि हो। र त्यसै भएर चाहिँ नेपाली जनताले लोकतन्त्र प्राप्ति गर्नका लागि धेरै ज्यानहरू गुमाउनु पर्यो र अहिले हामी लोकतन्त्रमा छौँ। तर जुन शासन पद्धति र यसको जुन खालको काम कारबाही छ यसमा चाहिँ केही लुपहोल्सहरू छन्, त्यसलाई चाहिँ व्यवस्थित गरेर त्यसलाई चाहिँ अलिक कडाइका साथ अगाडि बढ्यो भने मात्रै भ्रष्टाचार न्यूनीकरण हुन्छ। त्यसको लागि हामीले खालि राष्ट्रपतिलाई चाहिँ जनताबाट निर्वाचित, प्रत्यक्ष निर्वाचित गरेर मात्रै पुग्दैन। जब बजेट विनियोजन हुन्छ र स्थानीय तहमा पुग्छ, त्यसलाई चाहिँ कुन प्रयोजनको लागि, कुन विकासका निम्ति, जुन विकासको कार्यको निम्ति चाहिँ प्रयोग हुँदैछ भन्ने कुरा चाहिँ त्यहाँका स्थानीय जनताहरूलाई चाहिँ कुरा बुझाएर स्थानीय जनताहरूसँग चाहिँ छलफल गरेर र त्यसलाई चाहिँ बोलपत्र आह्वानद्वारा चाहिँ चाहे त्यो हामीले रोड बनाऊ, चाहे त्यो कुनै हामीले चाहिँ हामीले बिजुली बत्ती या चाहिँ हामीले पुलहरू बनाऊ, त्यसको लागि चाहिँ बृहत छलफल त्यहाँका स्थानीय व्यक्तिहरूसँग गरेर र त्यसको मूल्यको बारेमा पनि बृहत छलफल गरेर र त्यसमा चाहिँ अत्यन्तै ट्रान्सपरेन्सी हुने हिसाबमा चाहिँ गयो भने मात्रै त्यो काम गरिसके पछाडि जुन खालका यो हडलहरू देखिएका छन्, जुन खालका असन्तुष्टिहरू देखिएका छन्, त्यो केही न केही कम भएर जान्छ। यदि हामीले खालि भ्रष्टाचार रोक्ने भनेर नाराहरू लगाएर अनि चाहिँ जुनसुकै ठाउँमा चाहिँ हुलदुङ्गा गरेर मात्रै हुँदैन। त्यसको नीति नियम कस्तो हो, नीति नियम हामीले कस्तो बनाउने हो, नीति नियम पारदर्शी छ कि छैन, नीति नियम विश्वसनीय छ कि छैन, यी कुराहरू हेरिने कुराहरू हुन्। तर हामी जब फेरि एउटा नियम बनाउँछौँ, त्यो नियम फेरि यस्तो हुन्छ कि भ्रष्टाचार हुने खालको, गल्ती हुन दिने खालको, त्यो छुट हुने खालको चाहिँ फेरि त्यो खालको नीति नियम बनाउँछौँ भने मलाई लाग्छ भ्रष्टाचार न्यूनीकरण गर्ने, भ्रष्टाचारलाई निर्मूल गर्ने जुन अभियान छ यो अभियान फेलियर हुन्छ। त्यसैले मेरो विनम्र अनुरोध यहाँलाई के छ भने यदि भ्रष्टाचार हामीले निर्मूल गर्ने यो मुलुकबाट भने हामीलाई त्यो गर्न आवश्यक छ। जस्तै भनौँ हामी कुनै ठाउँमा पुल बनाउँदैछौँ भने त्यो पुल बनाउनको लागि कति बजेट छुट्याइएको हो, केन्द्र सरकारले चाहिँ कति बजेट छुट्याएको हो, त्यो सबैभन्दा पहिले क्लियर हुनुपर्छ, स्पष्ट हुनुपर्छ। र त्यो बजेटलाई जब हामी त्यहाँको पुल बनाउँदैछौँ भने त्यो पुल बनाउनको लागि लागत खर्च कति लाग्न सक्छ, त्यो लागत खर्च लाग्ने हिसाबमा चाहिँ त्यहाँका स्थानीय जनताहरूसँग चाहिँ भेला गरेर छलफल गरेर र चाहिँ ए नभए पनि बी भन्ने कम्पनी या चाहिँ सी भन्ने कम्पनीसँग चाहिँ अब जसले फाइदा दिने हिसाबमा, जसले चाहिँ समाजमा चलेको मूल्यमा चाहिँ काम गर्न चाहन्छ, त्यसलाई चाहिँ दिँदाखेरि र सामूहिक निर्णय गर्दा चाहिँ यो खालको समस्याहरू आउँदैन। यदि निर्णय मात्रै गर्ने हो, नीति नियम मात्रै बनाउने हो र चाहिँ कानुन नगर्ने हो भने फेरि पनि समस्या आउन सक्छ। जुन अहिले देखिरहेको छ कि हामी पहिले गल्ती गर्न दिन्छौँ र त्यसको पछाडि लाग्नुभन्दा पहिले हामी गल्ती गर्न नदिउँ। त्यो भनेको नीति नियम स्पष्ट हुनु पर्यो। बरु हामी के गर्न सक्छौँ भने जुन जनप्रतिनिधिहरू छन्, जो हाम्रा कर्मचारीहरू छन्, ती कर्मचारीहरूलाई चाहिँ देशले इकोनोमिक ग्रोथ जति गर्छ, इकोनोमिक ग्रोथ गरेको आधारमा हामीले फेसिलिटी बढाउँदै जान सकिन्छ। शिक्षामा, स्वास्थ्यमा, उहाँहरूको परिवारको लागि चाहिँ आवासको रूपमा हामीले फ्री गर्न सक्छौँ, अर्थात् देशले चाहिँ फ्री गरिदिन सक्छ। हामी यसरी चाहिँ विन विनको थ्योरीबाट चाहिँ गयौँ भने मात्रै यो कुराहरू सम्भव हुन्छ। यदि हामीले विन विनको थ्योरीमा जान सकेनौँ, नीति नियम स्पष्ट बनाउन सकेनौँ भने जुन भ्रष्टाचार न्यूनीकरण गर्ने, भ्रष्टाचारलाई रोक्ने भन्ने हाम्रो अभियान, हाम्रो लक्ष्य सफल हुन सक्दैन। फेरि पनि जसरी हामीले हिजो
धोका खाँदै आयौँ, विभिन्न शासन पद्धतिबाट, जुन शासकीय स्वरूपबाट हामी जसरी चाहिँ धोका खाँदै आयौँ, हामीले फेरि पनि लोकतन्त्रमै त्यो खालको धोका पाउँदैनौँ भन्ने कुरामा मलाई विश्वास छैन कि धोका पाउँछौँ। त्यसकारण स्पष्ट हुन जरुरी छ। स्थानीय लेभलमा जसरी बजेट खर्च, विकासको नाममा बजेटहरू खर्च हुन्छन्, त्यसको यकिन डाटा स्पष्ट हुन जरुरी छ। त्यहाँका लोकल व्यक्तिहरूसँग चाहिँ छलफल गर्न आवश्यक छ र चाहिँ कुनै पनि परियोजनालाई अगाडि बढाइन्छ भने छलफलमा ल्याएर अनि त्यसको मूल्य, त्यसमा चाहिँ लाग्ने खर्चलाई चाहिँ स्पष्ट बनाएर गइयो भने मलाई लाग्छ त्यो सबभन्दा पारदर्शी हुन्छ। त्यो चाहिँ वर्षा न्यूनीकरण गर्ने जुन प्रोसेस छ त्यो चाहिँ अलिकति विश्वसनीय हुनुहुन्छ। यदि त्यसो गर्न सकिन भने फेरि ए भन्ने व्यक्तिले हामीलाई दुःख दियो त बी भन्ने फेरि अर्को व्यक्ति आउँछ, उसले पनि हामीलाई त्यही खालको दुःख दिने, अर्थात् जनताको दाल गाल्ने काम चाहिँ उसले गर्दैन भनेर हामीले विश्वास गर्न सकिन्न। त्यसैले मेरो एउटा यहाँलाई अनुरोध हो, विशेष गरेर ती जुन अभियन्ता साथीहरू हुनुहुन्छ, मलाई लाग्छ यो भिडियो सेयर गरेर उहाँहरूसम्म चाहिँ पनि पुर्याउँ, ताकि यस विषयमा उहाँले गम्भीरताका साथ लिनुपर्ने हुन्छ। लोकतन्त्रमा खोट छैन, तर यो जुन नीति नियम बनाइएको छ यो अझै स्पष्ट छैन। यो तल्लो तहसम्म बनाइनुपर्छ, अझै स्पष्टसँग बनाइनुपर्छ र त्यतातिर चाहिँ हामीले फोकस गर्दाखेरि अझ हामी लोकतान्त्रिक रूपमा चाहिँ बलियो बनेर जान सक्छौँ, अझै पारदर्शी बन्न सक्छौँ र लोकतान्त्रिक बन्न सक्छौँ भन्ने कुरा मेरो हो। र अर्को कुरा, अब कोभिड-19 को सङ्क्रमण पछाडि जुन आर्थिक मन्दी आउने आकलन सबैतिरबाट भइरहेको छ, मलाई लाग्छ नेपाल पनि त्योबाट अछुतो रहँदैन। नेपाललाई पनि ठुलो समस्या पर्न सक्छ, किनभने धेरै लाख युवाहरू जो विदेशमा काम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ, उहाँहरू स्वदेश फर्किने सम्भावना धेरै छ। र सबै विज्ञहरूलाई थाहा भएकै कुरा हो, सबै विद्वानहरूलाई थाहा भएकै कुरा हो कि नेपालको आर्थिक समृद्धिको आधार भनेको एउटा कृषि हो। त कृषिलाई हामीले कसरी अझ व्यवस्थित गरेर जान सकिन्छ? हामी कृषिको बारेमा जति कुरा गरे पनि यसको डिटेलमा हामीले नीति नियम बनाउन सकेनौँ, यसका समस्याहरू के हुन् भन्ने कुरालाई चाहिँ सम्बोधन गर्न सकेनौँ भने फेरि पनि हाम्रा योजनाहरू फेल हुन सक्छ। त्यसैले हामीलाई हामीलाई थाहा भएकै कुरो, नेपालमा जमिनको हिसाबमा हेर्ने भने अत्यन्तै उर्वर भएको भूमि र नेपाल जलले अत्यन्तै धनी देश। र जब हामी कृषिको काम गर्छौँ, कृषिलाई हामीले चाहिँ एउटा विकासको आधार बनाएर जान्छौँ भने हामीलाई चाहिने चिजहरू यी हुन्। यदि हामी कृषिलाई फोकस गर्छौँ भने सबैभन्दा पहिले यसका समस्याहरू, यसका बाधक तत्त्वहरू, जुन हाम्रा जुन योजनाहरू छ त्यो योजनालाई चाहिँ असफल बनाउने तत्त्वहरू के हुन् त? अहिले हामीलाई वास्तवमै पुँजी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पुँजीलाई पनि यो पुँजी कसरी सङ्कलन गर्न सकिन्छ र पुँजी बिना हाम्रो कुनै पनि योजनाहरू सफल हुन सक्दैन। अहिले जसरी हाम्रो यो संसदीय प्रणाली छ, यो संसदीय प्रणालीले के गरेको छ भने पुँजीलाई चाहिँ कनिका छरे जस्तो विकासका नाममा छरेका छन् र त्यो चाहिँ एकमुष्ट रूपमा कतै लगानी गर्ने हो। जस्तै कि कृषि क्रान्ति गर्छौँ, कृषिमा लगानी गर्छौँ भने कृषिलाई चाहिँ सफल बनाउनको लागि अत्यन्तै धेरै पुँजीको आवश्यकता पर्छ र पुँजी
भएन भने हाम्रो यो फेरि कृषि को जुन योजना छ त्यो पनि विफल हुन सक्छ। त हामीले पुँजी कसरी सङ्कलन गर्न सक्छौँ त? सबैभन्दा पहिले यो कनिका छरे जस्तो गरेर विकासको नाममा पुँजी छरिनु हुँदैन। यो हाम्रो संसदीय प्रणाली नै गलत छ। जब प्रतिनिधिहरूले विकासको नाममा विभिन्न क्षेत्रमा स्थानीय तहमा पुर्याउनुहुन्छ, उहाँहरूले चाहिँ रोड बनाउनु होला, उहाँहरूले चाहिँ पुल बनाउनु होला या चाहिँ केही त्यस्तै कामहरू गर्नु होला। तर हामीलाई सबैभन्दा पहिलो कुरो भनेको हाम्रो ट्रेड डेफिसिट हो। जुन हामीले अन्य राष्ट्रहरूसँग ट्रेड गरेका छौँ, विशेष गरेर चाहिँ भारतसँग जुन ट्रेड गरिएको छ त्यहाँ अत्यन्तै हामी घाटामा छौँ। हाम्रो ट्रेड डेफिसिट छ। त्यो ट्रेड डेफिसिट घटाउन चाहिँ जरुरी छ। यदि हामीले त्यो ट्रेड डेफिसिट घटाउन सकेनौँ भने हामीले आर्थिक समृद्धि गर्न सक्दैनौँ। हामी जहिले पनि अन्य राष्ट्रहरूसँग चाहिँ निर्भर पर्न पर्ने हुन्छ हरेक कुरामा। त्यसैले त्यो ट्रेड डेफिसिट घटाउनको लागि हामीले यहाँनिर फ्याक्ट्रीहरू सञ्चालन गर्नु पर्यो, यहाँनिर हामीले उद्योग कल कारखानाहरू सञ्चालन गर्नु पर्यो। र अहिले जुन कृषिमा हामीले लगानी गऱ्यौँ भने त्यो जुन एग्रो बेसको इन्डस्ट्रीहरू सञ्चालन गर्न सकिन्छ, जसमा चाहिँ हामीले जुन उपभोग्य वस्तुहरू छन् त्यो हामीले हाम्रो देशभित्रै नै चाहिँ उत्पादन गर्न सकिन्छ। र हामीले जुन बाहिरबाट विशेष गरेर इन्डियाबाट चाहिँ खाद्य पदार्थहरू हामीले भित्राएका छौँ त्यो कुरालाई हामी रोक्न सक्छौँ र हामी हाम्रो जुन पुँजीलाई चाहिँ फेरि हाम्रो देशभित्र रोक्न सक्छौँ। यो एउटा आर्थिक समृद्धिको बाटो हो र आर्थिक समृद्धि गर्ने चाहिँ तरिका हो। हामीसँग जनशक्ति छ, जनशक्तिको कुनै आवश्यकता छैन हामीलाई। र अर्को कुरा, अहिले हामीले यदि कृषिमा लगानी गर्ने हो भने बजारको कुरा छ। बजार चाहिँ हामीले स्थानीय रूपमै खोज्न पर्ने हुन्छ। अहिले हामीलाई केवल इन्डियाबाट जति सरसामानहरू आउँछ, यो खाद्य वस्तुहरू आउँछ, त्यसलाई मात्रै पनि हामीले रोक्न सक्यौँ भने र हामी त्यसमै मात्रै पनि निर्भर पर्न सक्यौँ भने पनि त्यो त्यसबाटै हामीलाई आर्थिक समृद्धि हुन्छ। र अर्को कुरा भण्डारणको कुरा छ। हामीसँग इक्विपमेन्टहरू अत्यन्तै कम छ, हामीलाई थाहा छ। जस्तै भनौँ कृषि गर्ने हो भने कृषि गर्नको लागि हामीलाई बिउ बिजनहरू चाहियो, त्यसै गरेर कीटनाशक औषधिहरू चाहियो। त्यो विदेशबाट आउँछ, विशेष गरेर भारतबाट आउँछ र भारतले हामीलाई त्यो कुरो चाहिँ सहज रूपमा दिन सकेन भने हामी आफैले त्यो कुरा चाहिँ यहाँ उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ। त्यो कीटनाशक औषधि अनि चाहिँ विभिन्न खालका उपकरण अहिले हामीले चाहिँ 30-40 वर्ष 50 वर्ष पहिले जस्तो कृषि को जुन तौर तरिका थियो त्यसरी भन्दा पनि आधुनिक हिसाबमा चाहिँ कृषिलाई चाहिँ अगाडि बढाउनु पर्यो। भनेको विभिन्न उपकरणहरू चाहिँ प्रयोग गर्नु पर्यो र त्यो गर्नको लागि फेरि पनि हामीले भारतकै मुख ताक्न पर्ने हुन्छ। भारतबाटै ती कुराहरू चाहिँ आयात गर्नुपर्ने हुन्छ र उसले फेरि त्यसमा रोकावट गरिदिन्छ। र भारतसँग पनि हामीले यदि कृषिलाई चाहिँ फोकस गरेर जाने हो, कृषिलाई चाहिँ केन्द्रमा राखेर जाने हो र आर्थिक समृद्धि गर्ने हो भने भारतसँग यस विषयमा चाहिँ अत्यन्तै डिटेलमा छलफल गर्ने र चाहिँ सहमति गर्ने गऱ्यौँ भने मात्रै हामीलाई चाहिँ यसले चाहिँ अलिकति अगाडि बढाउन सक्छ, आर्थिक समृद्धि गराउन सक्छ, विकासको ढोकाहरू खोलिदिन सक्छ। होइन फेरि हामी कृषिलाई चाहिँ फोकस गर्छौँ तर हामीलाई बिउ बिजन दिने कुरामा अनि ती कीटनाशक औषधिहरू दिने कुरामा चाहिँ भारतले फेरि समस्या खडा गरिदियो भने हाम्रो यो जुन कृषिको काम छ यो काममा फेरि हामीलाई ठुलो बाधा अवरोध खडा हुन सक्छ। त्यसैले हामीले यसमा अत्यन्तै विश्वसनीय आधार तयार गरेर इन्डियासँग हामीले सम्झौता गर्न आवश्यक छ र हामीसँग कृषिबाट उत्पादित चिजहरूको भण्डारण गर्ने ठाउँ पनि हुनुपर्छ। किनभने हामीले तत्कालै जति पनि उत्पादन गर्छौँ ती चिजहरूलाई तत्कालै हामीले बजारमा लगेर बिक्री गर्न नसक्दा पुर्याउन नसक्दाखेरि हामीलाई भण्डारण गर्ने ठाउँहरू चाहिन्छ। त्यो पनि हामीसँग ल्याक छ
र त्यसको लागि पनि फेरि हामीले चाहिँ भारतसँगै सहमति गर्नुपर्ने हुन्छ, किनभने त्यो खालको हामीसँग इक्विपमेन्टहरू छैन। त्यसैले यो पनि हामीलाई अत्यन्तै आवश्यक छ। अर्को कुरा, हामीले जति जनशक्तिहरू, जति कृषकहरू म चाहिँ व्यावसायिक रूपमा लाग्छु भनेर लाग्नुहुन्छ भने ती किसानहरूको भविष्यको बारेमा पनि राज्यले सोच्न जरुरी छ। यसको अर्थ के हो भने मलाई लाग्छ सर्टन समय पुगिसकेपछि उहाँहरूलाई चाहिँ जसरी अन्य पेसामा लाग्ने व्यक्तिहरूलाई पेन्सनको व्यवस्था गरिएको हुन्छ त्यस्तै पेन्सनको व्यवस्था गरियो भने मलाई लाग्छ उहाँहरू अलिकति सम्मानित भएर र चाहिँ त्यो काममा चाहिँ लागि पर्नुहुन्छ। फेरि हामीले उहाँहरूलाई प्रोत्साहित गर्ने खालको, उहाँहरूलाई चाहिँ हामीले उत्साहित हुने हिसाबको चाहिँ व्यवहार भएन राज्यबाट भने फेरि पनि त्यो काम, त्यो पेसाबाट उहाँहरू वाक्क भएर छोडिदिनुहुन्छ। फेरि पनि हामीलाई जुन हाम्रो सपना छ, जुन कृषिलाई प्रमोट गर्ने, कृषिलाई चाहिँ अत्यन्तै एउटा इन्डस्ट्री, एउटा चाहिँ क्रान्ति गर्ने भन्ने कुराहरू छ, आर्थिक समृद्धि गर्ने भन्ने कुराहरू छ, त्यसमा फेरि पनि हामीलाई समस्या खडा हुन सक्छ। त्यसैले किसानहरूलाई मेरो विचारमा पेन्सनको व्यवस्था गरिदिने, त्यसो भइसके पछाडि उहाँहरूले आफ्नो पुरै जीवन चाहिँ कृषिमा दिनुहुन्छ। यसले गर्दाखेरि फेरि देशलाई राम्रो आर्थिक उन्नति भएर जान सक्छ भन्न चाहेको। र यो कृषिलाई हामीले फोकस गर्ने भने यी कुराहरू अत्यन्तै आवश्यक छ। र अर्को कुरा, हामीले कृषिलाई फोकस गर्ने, कृषिलाई चाहिँ आधार मानेर अगाडि बढ्ने हो भने यति मात्रै काम गरेर पुग्दैन। अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा के छ भने वास्तवमा विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रमा अझै पनि कुलोहरू पुग्न सकेको छैन, अझै पनि नहरहरू पुग्न सकेको छैन। पानी हामीसँग छ, तर पानीलाई त्यो जमिनसम्म पुर्याउन त पर्यो नि। त जमिनसम्म पुर्याउनको लागि हामीसँग त्यो नहर छैन। त त्यसो हुँदाखेरि, नहर नहुँदाखेरि हाम्रो जुन कृषिलाई चाहिने पानी त पुग्दैन। त पानी नपुगिसके पछाडि फेरि पनि हाम्रो हामीले लगाएका चिजहरू, धान बाली हुनसक्छ, गहुँ बाली हुनसक्छ, या चाहिँ कुनै पनि बाली हुनसक्छ, त्यो फेरि चाहिँ राम्रो हुन सक्दैन। त्यसैले नहर बनाउन जरुरी छ। त्यसको लागि हामीलाई पुँजीको आवश्यकता पर्छ र पुँजी यथेष्ट मात्रामा चाहिँ हामीले देशभित्रैबाट पनि कलेक्सन गर्न सकिन्छ, त्यसलाई जो गर्न सकिन्छ। त्यसमा एउटा अप्सन के हुनसक्छ भने पुँजीलाई जो गर्नको लागि जुन विलासी चिजहरू छन् हामीले किनिराखेका छौँ, त्यो विलासी चिजहरूलाई पनि अलिकति कम गरेर गयो भने त्यसबाट पनि केही पुँजीहरू सङ्कलन गर्न सकिन्छ र नहरहरू, कुलोहरू बनाउन सकिन्छ र चाहिँ जुन जमिनमा चाहिँ पानी पुगेको छैन हामीले त्यहाँ पानी पुर्याउन सक्छौँ र कृषि राम्रोसँग गर्न सक्छौँ। र यो यतापट्टि पनि ध्यान दिन जरुरी छ। र यति गर्दाखेरि हामीले खालि कृषि मात्रै होइन कि हामी नयाँ जब क्रिएसन पनि गर्न सक्छौँ, र यो जब क्रिएसन गर्ने कुराहरू पनि हो। र हामीले युवाहरूलाई चाहिँ रोजगारी प्रदान गर्न सकिन्छ। जो विदेशमा चाहिँ काम गरिरहनु भएको छ उहाँहरू स्वदेश फर्किनु भयो भने उहाँहरूलाई पनि त्यो कुराहरू दिन सकिन्छ। र देशभित्रै पनि धेरै युवाहरू हुनुहुन्छ, युवतीहरू हुनुहुन्छ, उहाँहरू जबलेस हुनुहुन्छ, उहाँलाई जब दिन सकिन्छ। र यसरी खालि हामीले कृषिलाई मात्रै ध्यान दियौँ भने पनि हामीले आर्थिक समृद्धि गर्न सक्छौँ। तर यी सबै पाटाहरूलाई चाहिँ अत्यन्तै गम्भीरताका साथ लिन आवश्यक छ र चाहिँ यसको स्पष्ट ढङ्गको चाहिँ नीति नियम बनाउन आवश्यक छ, योजना बनाउन आवश्यक छ। पुँजी कसरी कलेक्सन गर्ने र पुँजी कसरी चाहिँ जो गर्ने, यी कुराहरूमा पनि ध्यान दिन जरुरी छ। फेरि हामी योजना बनाउँछौँ अनि फेरि पुँजी पुग्दैन हामीलाई, अनि हाम्रा योजनाहरू फेरि फेल खान्छन्। त्यसैले गर्दाखेरि हामीले योजना बुन्दै गर्दाखेरि पुँजीको कुरालाई पनि कसरी कलेक्सन गर्ने भन्ने कुरालाई पनि ध्यान दिन जरुरी छ। र यति गऱ्यौँ भने पनि अहिलेको पहिलो स्टेपमा जुन हामीले समृद्धिको
सपना देखेका छौँ, विकासको सपना देखेका छौँ। यो पहिलो स्टेप हो भन्ने जस्तो मलाई लाग्छ। त्यसरी शिक्षा र स्वास्थ्य पनि छ, तर त्योभन्दा महत्त्वपूर्ण अहिले हामीलाई अत्यन्तै सजिलो भनेको चाहिँ कृषि नै हो। किनभने हामीसँग त्यसका केही आधारहरू पनि छन् र हामीले कृषिलाई चाहिँ फोकस गरेर जान सक्यौँ भने यसबाट चाहिँ हामीलाई छिटोभन्दा छिटो आर्थिक उन्नति प्रगति गर्न सजिलो हुन्छ र देशलाई पनि टेवा पुग्छ। यसमा चाहिँ सबै सम्बन्धित पक्षहरूको ध्यान जाओस् भन्ने म अन्तिम आग्रह गर्न चाहन्छु र यति भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।